नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। अरू देशमा नेताका कार्यकर्ताहरू के गर्छन् थाहा छैन, नेपालमा त रमिता पो गर्न थाले। ओली गुट भर्सेस प्रचण्ड माधव गुटको लडाईँमा नेकपाका कार्यकर्ताहरू अचम्म तरिकाले विभाजित भएका छन्। ओली समर्थकले प्रचण्डलाई गाली गरेको, प्रचण्ड समर्थकले ओलीलाई गाली गरेको अनि माधव नेपाल समर्थकले प्रचण्डको बचाउ गरेको अद्भुत र रमिती अवस्था छ देशमा। ओली समर्थकहरू अहिले आएर भन्दैछन् प्रचण्ड 17,000 जनता मार्ने ज्यानमारा हुन्, प्रचण्डलाई जेल कोत्नुपर्छ, प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ आदि आदि। ए भाइ केटा हो, यो दृश्य हेर त। यो दिन ताली बजाउनेहरू तिमीहरू नै होइनौ। यो दिन पनि त प्रचण्ड 17,000 मान्छे मारेको अपराधी नै हुनुपर्ने थियो नि त, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनै पर्ने हुने थियो। कि त प्रचण्डले अस्ति भर्खर एकता बिग्रिएपछि 17,000 मारेका हुन्? केपी ओलीसँग सम्बन्ध बिग्रे मात्रै प्रचण्ड हेग जाने हत्यारा हुन्? केपी ओलीसँग मिलेको दिन चाहिँ महान राष्ट्रनायक हुन्? किता क्लियर गर्नुस् न, महान नेता हुन् कि हत्यारा हुन्? यदि हत्यारा हुन् भने ओलीसँग मिले पनि हत्यारा नै हुन् भन्न सक्नु पर्यो। होइनन् महान नेता हुन् भने ओलीसँग पानी बाराबार भए पनि, पार्टी फुटे पनि, सरकार ढले पनि महान नेता चाहिँ भनिरहनु पर्यो। होइन, हत्यारै भन्ने हो भने पनि कन्फर्म त गर्नु पर्यो, के भन्ने हो त्यो कुरा मेक स्योर गर्नु पर्यो। भोलि ओलीसँग सहमति भए पनि, सरकार ढाल्नमा उनले त्यो नढलोस् भनेर बचाए पनि, पार्टी एक ढिक्का भए पनि अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ भन्ने भए त्यही भन्नु पर्यो। यही सिद्धान्त ओली विरोधी प्रचण्ड समर्थकमा पनि लागू हुन्छ। प्रचण्डले नबनाइदिएको भए प्रधानमन्त्री हुँदैनथे। ओली भ्रष्टाचारीका समर्थक हुन्, संरक्षक हुन्, उनको राष्ट्रवाद नक्कली हो। यदि यसो भन्ने हो भने त्यही अडानमा बस्नु पर्यो। भोलि पार्टी एक भए पनि ओली फटा हुन् भन्न सक्नु पर्यो नि त। कस्तो लाज मर्दो र दुईजना नेताहरू मिले भने मात्रै त्यसै ताली पड्काउने। दुई नेताको खटपट भयो कि एउटाले 17,000 को हत्यारा भन्ने, अर्काले नक्कली राष्ट्रवादी भन्ने लगायतका आरोप लगाइरहेका छन्। मलाई त यस्तो लाग्छ नेकपा कार्यकर्ताहरू प्रत्येक दिन आफ्ना नेतालाई फोन गरेर सोध्छन् होला, नेताजी आज गाली गर्ने कि तारिफ गर्ने? कुरा मिलेको छैन, अझै गाली गर। हस्, फेरि गाली सुरु हुन्छ। यताबाट उखान टुक्के, उताबाट 17,000। जन्ती र मलामी बाहेक कुनै हैसियत नभएका आजका यी कार्यकर्ताहरू भोलिका मन्त्री हुनै फेरि झन्डा हल्लाएर देश हाँक्ने मन्त्रीहरू हुन्। 2-4 जना नेता मिल्दा मात्र समृद्धि आउने गरी देश बन्धक हुँदैछ। एकपटक कुनै पनि सरकारी अस्पतालमा छिरौँ र 2 घण्टा त्यहाँको सेवा सुविधा स्रोत साधन हेरौँ। दुर्गमको कुनै सामुदायिक विद्यालयमा जाउँ, त्यहाँको पठन पाठन, अध्ययन अध्यापन, कक्षा कोठा, शौचालय, लाइब्रेरी व्यवस्थापन हेरौँ। एकपटक लामो वा छोटो दूरीको सार्वजनिक यातायात चढौँ, त्यहाँ आम मानिसले पाउने शास्ति हन्डर हेरौँ। नेपालका शीर्ष नेताहरूले विगत 30औं वर्षदेखि राज्यबाट सुविधा पाएर वा व्यापारीले भिखमा दिएर लग्जरियस लाइफ बाँच्न पाएका छन्। आम मानिसका यी समस्यासँग कहिल्यै पनि यिनलाई चासो र सरोकार भएन। न यिनलाई लाइसेन्स लिन लाइन लाग्नुपर्नेहरूको पीडा थाहा छ, न मालपोतको हन्डर थाहा छ, न वैदेशिक रोजगारीको पीडा थाहा छ। थाहा छ त डुङडुङती गनाउने राजनीति, उसलाई लडाउने, यसलाई चढाउने दाउपेच। हुन त यो भनाइ सुनेर हो केटोले सही भन्या हो भनेर एउटा नेताले पनि मनन गर्नेवाला छैनन्। बरु उल्टो के भन्छन् भने संसार नै आफैले जाने जस्तो गर्छ, खालि नेगेटिभ कुरा गर्छ, कराउँछ, चिच्याउँछ, हल्ला गर्छ। अनि तिनै नेताका कार्यकर्ताहरू कन्दनी समाउँदै अपमानित गर्न हाजिर हुन्छन्। सानो एउटा गल्ती गरे भने खाँदैको भात छोडेर सराप्न आइपुग्छन्। सुन्ने नसुन्ने, मान्ने नमान्ने तपाईँ र तपाईँका महान नेताहरूको मर्जी, तर यसरी आपसमा लडेर बस्नुभयो र जनताका मुद्दा भुलेर आफ्ना मुद्दामा सती जानुभयो भने यो व्यवस्था नै समाप्त हुन सक्छ। लोकतन्त्र गणतन्त्र भने त यस्तो नेताहरूको लुछाचुडी पो रहेछ भन्ने बुझाइ आम मानिसको दिमागमा प्रवेश गर्दैछ। त्यसैले सुध्रिनुहोस्, मिल्नुहोस् र करिब 2 वर्ष जति मात्रै जनताको मुद्दामा मात्र ध्यान दिनुहोस्। होइन भने 240 वर्षको इतिहास बोकेको राजतन्त्र त फालियो। ओली देउबा प्रचण्ड को हुन् र के हुन्? घन्टी बजाएको बजाइछु। कपास कोचेर नसुत्नुहोस्, उठ्नुहोस्, नत्र गाडी छुट्ला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुरा गर्ने कानी गर्ने क्रममा आज एकदमै संवेदनशील विषयमा रिपोर्ट र सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। महोत्तरीको यो घटना जहाँ 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ, प्रहरी प्रशासनले के कारबाही गर्छ भन्ने कुरामा निर्धक्क नभएका स्थानीयले बलात्कार आरोपितको घर जलाएका छन् र तनावपूर्ण स्थितिको सृजना भएको छ। यस विषयमा रिपोर्ट प्रस्तुत गर्दै प्रहरी प्रशासनसँग कुराकानी गर्ने गरी आजको कार्यक्रममा केही तयारी गरेका छौँ। यो घटनाको जति निन्दा गरे पनि कम हुन्छ। यस विषयलाई लिएर रिपोर्ट प्रस्तुत गरेपछि कुराकानी गर्नेछु। आजको कार्यक्रममा कोरोना सम्बन्धी तपाईँलाई विशेष जानकारी, सङ्क्रमण भइसकेका मानिसहरू अथवा एकपटक पिसिआर टेस्ट गरिपछि घरिघरि रिपोर्ट नेगेटिभ नआउन्जेल बारम्बार टेस्ट गरिरहनु पर्ने यो के हो कसो हो भन्ने बारे विज्ञ डाक्टरहरूसँग कुराकानी गर्छौँ। त्यस लगत्तै कोरोना सङ्क्रमित भई आइसियुसम्म पुगेका र आफ्नो प्राण बचाएर निस्किएका कोरोना मुक्त भएका लोकप्रिय ख्यातिप्राप्त कलाकार मनोज गजुरेलसँग कुराकानी गर्नेछौँ। मनोज गजुरेलको कोरोना अनुभव धेरैलाई काम लाग्न सक्छ। यसै हेतुले आज विस्तृतमा हामी प्रत्यक्ष रूपमा भिडियो कल मार्फत लोकप्रिय कलाकार मित्र मनोज गजुरेलसँग कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममै अर्को एउटा विषय पनि छ। विशेष गरेर देशको राजधानी काठमाडौँको रत्न पार्क, जसलाई लामो समयदेखि एउटा रत्न पार्क भनेर चिनिएको यो नामलाई परिवर्तन गर्न खोज्दै काठमाडौँ महानगरपालिकाले यसलाई शङ्खधर उद्यान भन्ने नाम दिएर यसलाई परिवर्तन गर्न खोजिरहेको छ। जहाँ भर्खरै शङ्खधर साखवा जो राष्ट्रिय विभूति पनि हुनुहुन्छ र पद्मरत्न तुलाधरको प्रतिमा पनि राखिएसँगै यस विषयलाई लिएर आम चासो बढेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकासँग कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा झापा भद्रपुरको एउटा भन्सारको विशेष रिपोर्ट पनि छ। आजको कार्यक्रम एकदमै विशेष छ, नछुटाउनु होला, पुरै कार्यक्रम हेर्नुहोला। करोडौँ राजस्व छलीको विषय स्टिङ अपरेसन मार्फत हामीलाई प्राप्त भएको छ। बिना बिल सामान ल्याउने भारतबाट र छेउमै नक्कली बिल बनाउने कर्मचारी, प्रहरी र तस्करको मिलेमतोमा करोडौँ राजस्व कसरी छलिन्छ भन्ने कुराको एक उदाहरण स्वरूपको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश भएको छ। अन्य विभिन्न विषयहरू छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय के पुराना दलका नयाँ पुस्ता कुशलताका साथ देश हाँक्न सक्षम छन्, देश अझै राम्ररी हाँक्न सक्छन् भन्नेले तालीमा र उमेरले मात्रै नयाँ हुन्, पारा उयो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये सक्षम छन्, देश अझै राम्ररी हाँक्न सक्छन् भन्दै 27.29% अर्थात् 938 जनाले तालीमा भोट गर्नुभएको छ भने उमेरले मात्र नयाँ हुन्, पारा उयो भन्दै 72.71% अर्थात् 2479 जनाले गालीमा भोट गर्नुभएको छ। ताली र गालीका लागि अब आजको विषय यस प्रकार राखिएको छ। एउटा युगको साक्षी ऐतिहासिक रत्न पार्कको नाम फेर्ने काठमाडौँ महानगरको कदमलाई ताली दिनुहुन्छ कि गाली? भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली र गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको यो विषयमा आम सर्वसाधारणको धारणा जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, बलात्कार र हत्या जस्तो जघन्य अपराधको श्रृङ्खला दैनिक बढ्दो छ। राज्यमा कानुन कडा नभएको होइन, तर कानुनका अनेक सिङबाट अपराधीहरूले उन्मुक्ति पाउँदा तथा कानुनको कठघरामै नपुग्दा अपराधीको मनोबल सधैँ बढ्ने रहेछ। महोत्तरीको बर्दिवास नगरपालिकामा यसअघि अनेक अपराधमा पक्राउ परेर धरौटीमा छुटेका व्यक्ति नै पुनः 6 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या गरेको आरोपमा पक्राउ परेका छन्। बर्दिवास नगरपालिका 14 की 6 वर्षीय गुलाब शाह खातुनलाई गौशाला नगरपालिकाका 25 वर्षीय अरुण कुमार शाहले बलात्कारपछि हत्या गरेका छन्। विक्षिप्त परिवार, आफन्त र स्थानीयले कतै अपराधीलाई फेरि उम्काइने त होइन भन्दै मङ्गलबार बर्दिवासमा बालिकाको शव सडकमै राखेर प्रदर्शन गरे। प्रदर्शनका क्रममा आरोपितको घरमा आगजनी समेत भयो। भिड नियन्त्रण गर्न प्रहरीले चलाएको गोलीबाट 2 जना गम्भीर घाइते भएका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
महोत्तरीको बर्दिवास 14 की 6 वर्षीय बालिका गुलाब शाह खातुनको बलात्कारपछि हत्या गरेको आरोपितलाई कडा कारबाहीको माग गर्दै मंगलबार दिउँसोभरि महोत्तरीमा प्रदर्शन भयो। प्रदर्शनका क्रममा स्थिति तनावग्रस्त भएको छ। आइतबार साँझबाट हराएकी गुलाब सोमबार राति मात्रै मृत अवस्थामा भेटिएकी थिइन्। उनको बलात्कारपछि हत्या आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 का 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। प्रारम्भिक सोधपुछमा अपराध स्वीकार गरेका उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। कमसेकम प्रहरीले कारबाही गर्ने कुरामा तलमाथि गर्यो भने एउटा आफ्नो कुरा हुन्छ, त्यसमा प्रेसर दिने मिल्छ। तर अब एउटा प्रक्रियामा जानको लागि पनि त्यतिकै बाटो छेकेर सारा मान्छेहरूलाई पूर्व मेची महाकालीको मान्छेलाई बाटो बन्द गरेर अथवा आन्दोलन गरेर त्यो राम्रो बाटो होइन र कसैलाई पनि सुख हुँदैन। यसले त्यो तर्फ चाहिँ जनताहरूलाई म यहाँका स्थानीय साथीभाइहरूलाई यो तर्फ चाहिँ नभइदिएर तपाईँ कारबाहीको लागि हामीले गर्नुपर्ने के हो, प्रशासनले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कुरामा हामी कदापि चुक्दैनौँ र यसमा निष्पक्ष छानबिन भएर कारबाही हुन्छ, दोषीलाई चाहिँ कारबाही गरिनेछ। नाबालिकामाथि क्रूर अपराध गर्ने अरुण कुमार शाहलाई कडा कारबाहीको माग गर्दै स्थानीयले मंगलबार दिउँसोभरि महोत्तरीमा प्रदर्शन गरेका छन्। 4 बजे 4:15 बजेदेखि बेपत्ता भएको हो अनि हामी खोजेछौँ। हामीले के अरे डिएसपी साहबलाई भनेको पनि हो, हामीलाई मान्छे धेरै दिनु, तपाईँको एपिएफ पनि दिनु, यसो आर्मी सारी पनि खटाउनु होइन। यसो अनि उहाँले के भन्नु भने होइन तै जान भन्नलाई रे होइन। अब मेरो छोरी त म जान्छु भन्नलाई उहाँ। अनि त्यो भएर अनि हिजोसम्म मेरो छोरी जिउँदै थियो, आज मारेर पालेको छ। यति नै हाम्रो सत्य कुरो। अनि अब यसमा के छ भने उहाँले मान्छे दिनु भएन, ज्यान जाने कारण छ। सिधा कुरो उहाँले टोली दिनु भएन। बाउले फोन गरेर भन्यो मेरो छोरा तेरो छोरीलाई मारिदिएको छ अरे। हिजो मैले गयो के भनेको यसकै घरमा छ सिसी क्यामेरा एउटा खानु रे, मेरो सिसी क्यामेरा बिग्रेको छ अरे, त्यसको आमा बोले। अनि मैले भने त्यसकै घरमा छ मेरो सधैँ कहीँ पनि गएको छैन, कहाँ खोजे कहीँ पनि भेटेन। त्यसकै घरमा मेरो पुरा शङ्का थियो, त्यसकै घरमा छ। आउन बित्तिकै मैले भने यसकै घरमा खोज्नुपर्छ अरे। पुलिसले के भन्यो तपाईँलाई के प्रुफ छ जे त्यसको घरमा छ, तपाईँको के प्रुफ छ जे त्यसको घरमा छ। उनीहरूले घटनालाई अनेक बहाना देखाएर मुद्दा कमजोर बनाउन सक्ने आशंका उब्जिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। हामीलाई पुलिसको सहयोग पाइएन है, हामीलाई प्रशासनको सहयोग पाइएन। हामी हिजो दिनभरि हत्तोपत्तो भयो, जतैततै गएर घुम्न। हामीलाई यहाँ सबभन्दा गुनासो मण्डल यो अपराधीसँग भेटेछन्। यो वीरेन्द्र भन्ने होइन सही उहाँ पनि भेट्नु भएछ। उहाँहरू दिनभरि हिजो उहाँहरू क्या पार्टी खानु भएछ। हामीलाई यो 2 जना पुलिस प्रशासनको नोकरी खाली चाहियो भनेर यो पुलिस प्रशासनको महत्त्वमा यस्तो घटना भएछ। मण्डल र वीरेन्द्र सिंह असैको मिलोमतो भएको आशंकाले तुरुन्त निलम्बन गरी उहाँहरूलाई छानबिनको दायरामा ल्याउनुपर्ने, अपराधीको घर खरिद बिक्री लगायत बर्दिवासबाटै सामाजिक बहिष्कार गर्ने, हरेक घटनासित बाबुआमा संलग्न भएकोले उनलाई पनि मोतिहारको रूपमा कारबाही हुनुपर्ने, पीडकको बाबुआमा संलग्न भएको आशंका भएको छ। त्यसैले बर्दिवासमै घर भए तापनि किन गौशाला प्रहरीमा उहाँका उसको बुवा आमाले चाहिँ उनलाई लगेर बुझाए, बर्दिवास प्रहरीमा किन बुझाएनन्, यो अनुसन्धानको प्रमुख विषय हुनुपर्ने। उनीहरूले आरोपितको बर्दिवास स्थित घरमा आगजनी समेत गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोलीबाट स्थानीय 35 वर्षीय सञ्जय नेउपाने र श्याम कार्की घाइते भएका छन्। नेउपानेको तिग्रामा र कार्कीको छाती, घाँटी, पाखुरा र हातमा गोली लागेको छ। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। यस्तै प्रदर्शनका क्रममा अफ्ताब आलमको टाउकोमा चोट लागेको छ। बालिका हत्याको विरोधमा स्थानीयवासीले महोत्तरीको बर्दिवास नगरपालिका स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। बालिका हत्या गरेको आरोपमा पक्राउ परेका शाहले यसअघि आफ्नै साथी दिलीप ठाकुरको हत्या गरेका थिए। गत वैशाख 28 गते ठाकुर मृत अवस्थामा फेला पर्दा प्रहरी अनुसन्धानको क्रममा ठाकुरका साथी अरुणले नै हत्या गरेको खुलेको थियो। अदालतमा थरौटी बुझाएर छुटेका शाहले पुनः बालिकाको हत्या गरेका हुन्। दर्शकहरू, कस्तो हृदयविदारक दृश्य र रिपोर्ट प्रसारण गर्नु पर्यो। सानी बालिका कसरी मानिसले यस्तो कोमल यति सानी बालिकामाथि पनि त्यस्तो कुदृष्टि लगाउन सक्छ। मानिसको भोक, मानिसको प्यास यतिसम्म गिरेको कसरी हुन सक्दछ कि यति सानी बालिकामाथि यस्तो कुकृत्य। अनि प्रशासनको लापरवाहीलाई लिएर स्थानीयले उठाएका प्रश्नहरू हामीसँग छन् र अन्य विविध प्रश्नहरू छन् जसलाई लिएर यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ महोत्तरीका प्रहरी प्रमुख एसपी टिकाबहादुर केसी
उहाँसँग हाम्रो कुराकानी हुने तय भएको छ। उहाँसँग मैले धेरै प्रश्नहरू गर्नु छ। ती प्रश्नहरू निजी प्रश्नहरू होइनन्, आम सर्वसाधारणको चासोको प्रश्नहरू हुन् र मलाई विश्वास छ उहाँसँग कुराकानी हुनेछ। उहाँले फोन उठाएर मद्दत गरिदिनुहुनेछ। उहाँसँग कुराकानी हुने हाम्रो टिमको तय भइसकेको छ। म जति पनि कार्यक्रममा कुराकानी हुने तय भएका साथीभाइहरूलाई जति पनि माफ गर्नुहोला, साथीभाइ भन्दा पनि अझ सम्बन्धित विभिन्न निकायहरू, सरकारीसँग सम्बद्ध अथवा विभिन्न सङ्घ संस्था जोसँग हामी कुराकानी गर्छौँ, उहाँहरूसँग तय भइसकेपछि कृपया आफ्नो सेड्युलमा त्यसलाई हाल्नुहोला, सिरियसली लिनुहोला। नेसनल टेलिभिजनले तपाईँसँग समय लिएर तपाईँसँग कुरा गर्न खोजेको छ, त्यसको लागि तपाईँहरू संवेदनशील भइदिनु होला। म यसै मार्फत सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण विषय हो। उहाँसँग कुराकानी गर्ने कोसिस जारी राख्नेछु। हामीसँग टिका बहादुर केसी एसपी साहब जोडिने क्रममा हुनुहुन्छ र मलाई जानकारी टिमका साथीहरूले गराइरहनु भएको छ। उहाँको फोन, उहाँको टेलिफोन उठेको छैन। त्यसले गर्दा कोसिस हामी गरि नै रहेका छौँ। हाम्रो कोसिस जारी छ र उहाँसँग कुराकानी गर्न अत्यन्त जरुरी छ। कृपया कार्यक्रम हेरिरहनु भएको छ, कोही नजिकले हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु न, म अनुरोध गर्न चाहन्छु। र केही बेर पछि पनि कुराकानी भयो भने यसबारेमा हामी जानकारी गराउनेछौँ। प्रहरी प्रशासनसँग जुन किसिमको विश्वास मानिसलाई हुनुपर्थ्यो त्यो किसिमको विश्वासको वातावरण देखिएको छैन। त्यसमा स्थानीयहरूको आरोप, पीडित परिवारहरूको आरोप, यी यावत विषयमा कुराकानी गर्न जरुरी छ। र अहिले भने म अर्को विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु, त्यसपछि पुनः यस विषयमा आउने नै छु। हाम्रो देशमा विभिन्न ठाउँ, चोक, बजार, पार्क, भवन, विद्यालय लगायत धेरै कुराको नामाकरण ऐतिहासिक व्यक्तिहरूको नामबाट गरेको पाइन्छ। काठमाडौँको मुटु मानिने रत्न पार्क समेत तत्कालीन महारानी रत्न राज्यलक्ष्मी शाहको नामबाट नामाकरण गरिएको थियो। तर केही दिन अघि काठमाडौँ महानगरपालिकाले रत्न पार्कको नाम परिवर्तन गरेर शङ्खधर उद्यान नामाकरण गरेको छ। साथै सोही ठाउँमा नेपाल भाषाका भाषिक आन्दोलनका नेतृत्वकर्ता, राजनीतिज्ञ समेत रहेका पद्मरत्न तुलाधर र नेपाल सम्बन्धका सुरुवातकर्ता राष्ट्रिय विभूति शङ्खधर साखवाको शालिग समेत निर्माण गरिएको छ। महानगरको यो कामपछि भने विभिन्न व्यक्तिहरूले रत्न पार्क र शङ्खधर उद्यानका पक्ष विपक्षमा तर्क गरिरहेका छन्। आखिर यो पार्कको नामाकरणमा किन विवाद भइरहेको छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। राजधानीको मुटुमा अवस्थित रत्न पार्क, जहाँ नपुग्ने र नचिने नेपाली कमै मात्र हुन्छन्। यही रत्न पार्कमा मङ्सिर 6 गते नेपाल सम्बन्धको सुरुवातकर्ता शङ्खधर साखवा र नेपाल भाषाको भाषिक आन्दोलनको नेतृत्वकर्ता पद्मरत्न तुलाधरको शालिग प्रतिस्थापना गरियो। राष्ट्रिय विभूतिको शालिग प्रतिस्थापनासँगै अहिले रत्न पार्कको नाम समेत परिवर्तन भएको छ र अहिले नयाँ नाम राखिएको छ शङ्खधर उद्यान। रत्न पार्कलाई शङ्खधर उद्यान नामकरण गरेसँगै विभिन्न राजनैतिक दल, अभियन्ताहरूले महानगरको निर्णयको विरोध गरेका छन्। धेरैले यसलाई इतिहास मेटाउन खोजेको आरोप लगाएका छन्। पहिला आफ्नो फरक इतिहास बोकेका व्यक्तिहरूको नाममा बनेको पार्कमा राष्ट्रिय विभूतिको शालिग ठड्याएर विभूतिहरूकै सम्मान नभएको तर्क समेत कतिपयले गरेका छन्। यदि महानगरले राष्ट्रिय विभूतिको सम्मान नै गर्ने योजना बनाएको भए अन्य खाली ठाउँमा अथवा उनीहरूको इतिहास जोडिएको ठाउँमा शालिग बनाएर सम्मान गर्नुपर्ने धेरैको धारणा छ। तर यता महानगर यो कुरा मान्न तयार छैन। राज्यले घोषणा गरेको विभूतिको सम्मानका लागि खाली ठाउँ त्यही रहेकाले शालिग सोही ठाउँमा राखिएको र ठाउँ नभएर पार्कको मात्र नाम परिवर्तन गरिएको महानगरको भनाइ छ। विभूतिलाई त ऐतिहासिक ठाउँमा त राख्नु पर्यो। अब त्यहाँ त खाली ठाउँै हो, हामीले राख्दाखेरि केही पनि छैन होइन। भएको शालिगलाई हामीले महानगरले निकाल्यो होइन होइन। खाली ठाउँमा हामीले शालिग चाहिँ अब राष्ट्रिय विभूति राख्यौँ। अब यसले त सबै गर्व गर्नुपर्ने कुरा भयो। हामीले चाहिँ एउटा कुरो चाहिँ के भने त्यहाँ चाहिँ त्यो शालिग हटाएर हामीले आफैले भएको शालिगलाई चाहिँ त्यहाँ हटाएर राखेका चाहिँ होइन, त्यो खाली ठाउँमा राखिदिया हो। त्यो त ऐतिहासिक ठाउँ हुनुपर्छ। जस्तै गणेश मान पनि त त्यही छ नि त। अब गणेश मान किन त्यहाँ राख्ने भन्ने प्रश्न गर्दाखेरि हाम्रो अन्याय हुन्छ कि हुँदैन। रत्न पार्क अर्थात् शङ्खधर उद्यानको इतिहास केलाउँदा 2017 सालमा तत्कालीन राजा महेन्द्रले बच्चाहरूलाई खेल्नका लागि पार्क बनाउन लगाएका थिए। 2018 सालबाट निर्माण सुरु गरिएको पार्क 2021 सालमा निर्माण सम्पन्न भएको थियो।
पार्क बनाउने योजना रानी रत्न राजलक्ष्मीको भएकाले उनकै नामबाट रत्न पार्क नामाकरण गरी उनको प्रतिमा पनि स्थापना गरिएको थियो। पछि 2058 सालबाट रत्न पार्क महानगरको मातहतमा आयो। त्यसपछि महानगरले नै यसको संरक्षण गर्दै आएको छ। 2062-63 को आन्दोलनका क्रममा आन्दोलनकारीले रत्न राजलक्ष्मीको प्रतिमा तोडफोड गरेपछि नयाँ शालिग बनेको थिएन र अहिले सोही ठाउँमा साखुवा र तुलाधरको शालिग राखिएको छ। उसो त यसभन्दा अघि पनि पहिलेका शासकहरूको नाममा रहेको ठाउँहरूको नाम परिवर्तन गर्ने कार्य नभएको होइन। यस्ता कतिपय प्रयास सफल भएका छन् भने कतै छैनन्। पछिल्लो समय देशकै नाम परिवर्तन गर्ने, राष्ट्रिय झण्डा परिवर्तन गर्ने सम्मको प्रस्ताव पनि नआएको होइन। यस्ता गतिविधिलाई इतिहास मेट्ने काम भन्दै चर्को विरोध हुँदै आएको छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। अब यो पार्कको नाम परिवर्तन भएको हो कि एउटा दुईटै नामले पार्कलाई राख्न खोज्नु भएको? पहिला यसलाई स्पष्ट पारौँ, किनभने यसमा कन्फ्युजन छ। रत्न पार्क नै हो कि यो रत्न पार्कभित्र रहेको शङ्खधर पार्क हो, के हो यो? पहिला यसको आधिकारिकता जान्नु, त्यसपछि अनि केही प्रश्नहरू गरौँला सर। काठमाडौँ महानगरपालिकाले अब जुन चाहिँ होइन त्यो खाली ठाउँमा शङ्खधरको शालिग राखेर शङ्खधर उद्यान भनेर नामकरण भएको छ होइन। अब यो जनआन्दोलनको चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ आन्दोलनको नाममा त्यहाँ चाहिँ अब नागरिकहरूले नै अब त्यो ठाउँमा चाहिँ राष्ट्रिय विभूतिको चाहिँ शालिग राख्नुपर्छ भन्ने आवाज उठाएको अनुसार महानगरपालिकाले अब त्यो ठाउँमा चाहिँ शङ्खधर चाहिँ शालिग चाहिँ अब राखेर शङ्खधर उद्यानको रूपमा चाहिँ नामकरण गरेको भनेको। अब त्यो शङ्खधर उद्यानको रूपमा रहने भयो, रत्न पार्क रहेन अब? होइन, अब चाहिँ अब ठाउँको नाम चाहिँ रत्न पार्क रहन सक्छ। सर त्यस्तो कहाँ हुन्छ? एउटा कुरा भन्नुहोस् न, त्यो रत्न पार्क हो कि शङ्खधर उद्यान हो, मलाई त्यति भन्नु। होइन, अहिले चाहिँ शङ्खधर उद्यानको रूपमा चाहिँ त्यो चाहिँ रहेको छ। अनि यो चाहिँ राष्ट्रिय विभूतिमाथिको सम्मान भयो त? भइरहेको चलिरहेको वर्षौँदेखि स्थापित भएको ठाउँमा लगेर यति ठुलो राष्ट्रिय विभूतिलाई जसले नेपाल सम्बत सुरुवात गर्नुभयो उहाँलाई विवादमा ल्याइदिनु भयो तपाईँहरूले, उहाँमाथि सम्मान भयो त? यत्रा ठाउँहरू छन्, त्यत्रा उद्यानहरू छन्, तिनकुनेमा छ, अन्य कति ठाउँहरू तपाईँहरूलाई थाहा होला, कति सम्मानपूर्वक उहाँलाई राख्न सकिन्थ्यो। त्यही ठाउँमा लगेर कोचाकोच गरेर पद्मरत्न तुलाधरसँगै लगेर जहाँ चाहिँ पूर्व रानीको प्रतिमा त्यहाँ छ, एउटा इतिहास जे भए पनि इतिहासले एउटा इतिहास त छ नि जस्तो भए पनि त्यही ठाउँ मात्र तपाईँहरूले पाउनुभयो सम्मान गर्नका लागि? होइन, यस्तो छ, त्यो भनेको ऐतिहासिक ठाउँ भयो होइन। अब हामीले त्यहाँ भएको शालिगलाई फालेर चाहिँ हामीले राखेको होइन, खाली ठाउँमा हामीले चाहिँ अब त्यहाँ राखेको हो होइन। अब मुख्य कुरो त अब त्यहाँ गणेशमान सर्वमान्यता गणेशमानको शालिग होइन अब उत्तरतिर छ होइन। अब चाहिँ अब जहाँसम्म लाग्छ अब यो विभूति राष्ट्रिय विभूतिको रूपमा सबैले स्वीकारेको अब त्यो ऐतिहासिक स्थलमा राख्नु नहुने भन्ने कुरा चाहिँ छैन। नहुने होइन नि सर, कमन सेन्सको कुरा आउँछ नि त। त्यो ठाउँमा यदि तपाईँले यदि सम्मानित मान्छेलाई भएकै ठाउँमा कोचाकोच रूपमा एकदम चलेको ठाउँमा लगेर त्यहाँ लगेर भिडमा लिएर हालिदिनाले उहाँको सम्मान भयो त? यत्रो ठुलो महानगरमा यति ठुलो राष्ट्रिय विभूतिलाई सम्मान गर्न सकिने अर्को एउटा पार्क बनाउन सक्दैन? राजा महाराजाले बनाएको पार्कमा लगेर कोचेर राख्नुपर्छ, जबरजस्ती नामै चेन्ज गर्नुपर्छ र अर्को नयाँ त्योभन्दा राम्रो ब्युटिफुल ऐतिहासिक ठाउँ बनाउन इतिहास नयाँ रचना गर्न सकिँदैन सर? होइन, यस्तो कुनै व्यक्ति विशेष अथवा नेता विशेषको शालिग त राखे होइन नि, राष्ट्रले सम्मान गरेको राष्ट्रिय विभूतिको शालिग राख्दाखेरि के? त्यही भएर त सोधेको नि सर, राष्ट्रिय विभूतिलाई सम्मान गर्दा रत्न पार्कमा लगेर किन राख्नु पर्यो र? शङ्खधर पार्क एउटा बनाउन सक्ने ठाउँ पाउनु भएन र तपाईँले? यदि सम्मानै गर्नु थियो तपाईँहरूलाई, तपाईँले झाडा टारिदिनु भयो, लगेर त्यहाँ लगेर हालिदिनु भयो सबै ठाउँहरू। ठाउँ भनेको कुरा सुन्नुहोस् न, ऐतिहासिक ठाउँ हो। अब त्यो इतिहास तपाईँले बनाएको इतिहास हो र मैले बनाएको इतिहास हो र? इतिहास भने त पहिला बनेको इतिहास भने अहिले त्यो इतिहास त्यसैमा किन गर्नु पर्यो? त्यो त तपाईँले र मैले बनाएको होइन, त्यो इतिहास एउटा कालखण्ड हो। होइन, त्यहाँ हामीले त खाली ठाउँमा राख्यो हो नि त होइन। त्यही मात्र शालिगलाई हामीले चाहिँ हटाएर उहाँलाई भएको शालिगलाई हटाएको त होइन, खाली भएको ठाउँमा हामीले राखेको हो। त्यो त अब खाली त जनताले नै गराएको ठाउँ हो। नामै त चेन्ज गर्नुभयो, जनजिब्रोमा छ होइन? त्यो त रत्न पार्क भनेर चिन्छ नि। कतिलाई त्यो रानी रत्नको नाममा राखिएको पार्क भन्ने पनि थाहा छैन, बरु अहिले सुनेर थाहा भयो होला। रत्न पार्क भनेर यदि चलिरहेको ठाउँमा उहाँलाई लगेर राखिदिने बित्तिकै त्यो सम्मान भयो त? मेरो प्रश्न, मेरो आशय अथवा यो होल कन्भर्सेसनको कुरा पूर्व इतिहास एउटा पूर्व रानीको
भनौँ न जो अहिले पनि जीवित हुनुहुन्छ उहाँ जे जस्तो इतिहासको कालखण्डलाई आफ्नो ढङ्गले सबैले मूल्याङ्कन गर्लान् त्यसको राजनीतिक पाटो अथवा त्यसको मूल्याङ्कन गर्ने पक्षमा म छैन। तर मेरो कन्सर्न त राष्ट्रिय विभूतिलाई यसरी नाम चलिरहेको अलरेडी भएको स्थापित नाम भएको पार्कको नामै चेन्ज गरेर राखिदिँदाखेरि त कोहीप्रति पनि न इतिहासप्रति न्याय भयो न तपाईँहरूले वर्तमानमा चाल्नु भएको कदमप्रति न्याय भयो। तपाईँहरूलाई यो लागेन र कि हामीलाई मात्र लागेको होइन? यस्तो अब चाहिँ नागरिकको भावनालाई बुझेर महानगरले चाहिँ राखेको कुरा भयो होइन। अब चाहिँ किन भन्दाखेरि नागरिकको पनि भावना र सबैको आन्दोलनको पनि भावना चाहिँ बुझेर हजुर राखेको भयो। अब चाहिँ मैले भने शङ्खधर त्यहाँ शङ्खधर पार्क अब रत्न चाहिँ शङ्खधर चाहिँ उद्यान रत्न पार्क भनेर त भइगयो नि, ठाउँको त हामीले हटाएको छैन। तपाईँहरूले अथवा अहिले पछिल्लो समय नाम परिवर्तन गरेका ठाउँहरूको नाम जनजीवनमा झुन्डिएको छ। कयौँ ठाउँहरूको नाम ऐतिहासिक ठाउँहरूको नाम चेन्ज भएको छ। जनताले त्यो मानेका छन् कि त्यही भनेका छन् कि अथवा नयाँ राखिएको नाम भनेका छन्? होइन, अब चाहिँ शङ्खधर उद्यान रत्न पार्क भनेर त भइगयो नि, त्यसमा त विवादै छैन नि। कति सजिलो बनाउनुहुन्छ है सर, कति यस्तो सजिलो काम एउटा शङ्खधर साखा जस्तो राष्ट्रिय विभूतिका लागि महानगरपालिकाले एउटा गजबको नयाँ पार्क जहाँ चाहिँ उहाँको नाम बनोस्, उहाँको स्थापित बनोस्, युगौँ युगसँग रहिरहोस्, विवाद रहित बनोस्, त्यति एउटा ठाउँ पाउनु भएन तपाईँहरूले? होइन, यो चाहिँ विवाद रहित ठाउँ हो नि। रत्न पार्क भनेको ऐतिहासिक कुनै चाहिँ अब चाहिँ महाराज कुनै व्यक्ति कुनै नेता विशेषको ठाउँ नै होइन नि त। नाम किन फेर्नु पर्यो त? भएको नाम फेरेर चाहिँ समृद्धि भनेर नाम फेर्ने हो र? महानगरपालिकाले गर्नुपर्ने यति धेरै कामहरू छ। त्यहाँ शङ्खधर उद्यान भनेर राखेको, उद्यान भन्दाखेरि के फरक पर्छ? अब हामी नभन्ने रत्न पार्क भन्नु भएन। नाममा शङ्खधर उद्यान भन्दाखेरि त्यहाँ शङ्खधर चाहिँ को चाहिँ उद्यान पनि त्यो त ऐतिहासिक ठाउँ, त्यहाँ त अध्ययनको भोलि 77 जिल्लाको मान्छेहरू अध्ययन गर्ने ठाउँ पनि रहन सक्छ। त्यहाँ जनआन्दोलनको प्रजातन्त्रको होइन नेता पर्नु लड्नको पनि छ, अर्को पनि छ, अरू पनि त्यहाँ एउटा चाहिँ त्यहाँ के भन्दाखेरि अध्ययन गर्ने स्थलको रूपमा चाहिँ त्यहाँ विकास गर्दाखेरि त त्यो त सबैलाई चाहिँ फाइदा हुने कुरा हो नि त। फाइदा हुने कुरा आफ्नो ठाउँमा होला, तर नामै परिवर्तन गरेर राख्नुपर्ने थिएन। इतिहासप्रति पनि अन्याय भयो र जसको शालिगहरू बनाइयो, यति धेरै मुलुकलाई योगदान दिएका राष्ट्रिय विभूतिसम्मका मानिसहरू माथि पनि न्याय भएन भन्ने कुरा हो। त्यो ठाउँ चेन्ज गर्नलाई त नाम चेन्ज गरिदिनलाई त के भएर भन्नको लागि भनिदिए भइगयो नि त, त्यो ठुलो कुरा भएन। यस कारणले केही नयाँ चिज गर्न सकिन्थ्यो, यति धेरै काम छन्, तपाईँहरूले त्यही किन गर्नुभयो भनेर विवादमा त अब ल्याउनु भयो नि। विवाद गर्नु परेर होइन नि त, हामीले त कसैले विवाद अब यो त विवादको विषय त बन्यो नि त, मान्छेले प्रश्न त गरे नि त, जुन जरुरी थिएन मात्र। होइन, विवाद त बन्नुपर्ने अवस्थै छैन, किनभने सबैले स्वीकारेको राष्ट्रिय विभूति हो, उहाँ राख्दाखेरि विवाद गर्नुपर्ने। महानगरपालिकासँग अरू खासै धेरै काम छ जस्तो लागेन मलाई। यति धेरै नागरिकका गुनासो, महानगर मेयरप्रति यति गुनासो छ, महानगरपालिकाले यसो गरेन उसो गरेन, कोभिडकै विषयलाई लिएर हेर्नुहोस्, काठमाडौँ इपी सेन्टर बन्यो, कहाँ जानुभयो, कता हराउनु भयो, केही थाहा छैन। यही यस्तै कामहरू मात्र हो तपाईँहरूको प्रायोरिटी? होइन, गुनासो त आउनै पर्छ। गुनासो आएन भने त जीवितै रहेन नि हामी। त्यसलाई सम्बोधन गर्नु नपर्ने तपाईँको मेयरले सम्बोधन गरेछ। तपाईँको चाहिँ भन्नुहोस् न, लकडाउनको पिरियडमा चाहिँ के भन्दा लाखौँ लाख परिवारलाई त राहत वितरण गरेर खुवाएकै हो नि। कति दिनुभयो राहत? कति दिनुभयो राहत परिवारलाई? तपाईँको लाखौँ करिब 2 लाख परिवारलाई हामीले राहत वितरण गरेका छ। तपाईँको 1.5 लाख चाहिँ परिवारलाई खाना खुवाएको छ। त्यही भएर सबैजना कुरा सुन्नुहोस् न, सडकमा भएका सबै नागरिकहरूलाई चाहिँ हामीले चाहिँ होइन यो मानव आश्रम चाहिँ सेवा केन्द्र मार्फत त हामीले चाहिँ 1400-1500 जवानलाई त होइन ठाउँमा राखेर खानपिन गरेर औषधि उपचार त गरेकै हो नि, नगरे त कहाँ छ र? तपाईँको मेयर साहबले चुनाव लड्दाखेरि यो गर्छु भनेर भनेको चिजहरू चाहिँ तपाईँहरूको प्राथमिकता पर्दैन भने? मेट्रो मोनोरेलदेखि लिएर अचम्मको सियो, यस्तो काठमाडौँ बनाउँछु, वातावरणलाई यस्तो गराउँछु, जाम हुँदैन, यो हुँदैन, यत्रो भनेको चिजहरूलाई छोडेर तपाईँहरू किन यस्ता विवादहरूमा लाग्नु भयो? होइन, मैले भन्न खोजेको मेयरले भनेको काम के भएन ल भन्नुहोस् न। अहिले सबै बाटोघाटो चिल्लो भएकै छ, धुलोमुक्त भएकै छ। सर तपाईँ कहाँ बस्नुहुन्छ? कुन ठाउँमा बस्नुहुन्छ? कहाँ बाटो चिल्लो भएको छ? कहाँ मात्र खाल्डो खुल्डु छैन, धुलो छैन भन्नुभएको? कहाँ भएन भन्नुहोस् न। काठमाडौँमा मलाई बताउनुहोस् त, काठमाडौँमा धुवा धुलो हिलो मैलो सकियो? होइन, महानगरभित्रको कुरा गर्दैछु। महानगरभित्रकै कुराकानी गरेको, सक्यो? महानगरमा समस्या छैन अब? होइन, कहाँ भएन भने भन्नुहोस् न। सर विद्यासुन्दर साकेजीले चुनावताका जुन घोषणा गर्नुभएको थियो लिखित रूपमा, मौखिक रूपमा, त्यो पुरा भयो त भने?
होइन हामीले चाहिँ के भन्दाखेरि 90% चाहिँ पुरा गरिसकेका छौँ हेर्नुहोस्। अनि त्यो 90 त्यो पर्सेन्टेज चाहिँ तपाईँलाई कसले दियो, त्यो मार्क्स तपाईँलाई कसले दियो नि? होइन त्यो त हामीले कामको दौरानमा चाहिँ अब हामीले चाहिँ मास्क लगाउन त पाइयो नि। यो तपाईँले आफै जाँच दिएर आफै मार्क लगाउनु भयो त 100% दियो भयो नि, तपाईँलाई 90% मार्क्स कसले दियो? अहिले चाहिँ तपाईँको हिजो चाहिँ निर्वाचन अगाडि तपाईँको धुलोहरू जम्मै सडकहरू जम्मै धुलान्डे थियो हो होइन? हजुर। तपाईँको बानेश्वरसम्म बागदरबारसम्म आउँछ मान्छेको चाहिँ होइन सेतो रुगा चाहिँ कालै हुन्थ्यो। अहिलेको अवस्था हेर्नुहोस् न। ए तपाईँ सन्तुष्ट हुनुहुन्छ 90% काम भयो भनेर दङ्ग होइन? म सन्तुष्ट होइन, नागरिकको कुरा गर्दैछु मैले। नागरिकले त तपाईँको मेयर साहब त भागेर हिँड्नुहुन्छ मिडियासँग, मन लागेको मान्छेसँग बोल्नुहुन्छ, भाग छ। हेर सामाजिक सञ्जाल हेर्नुहुन्न, गाली कति खानु भएको छ उहाँले, कति आलोचना गरेको छ। तपाईँहरूले बचाएर सक्नुहुन्न सर, डोन्ट ट्राई नगर्नुहोस्, सक्नुहुन्न बचाएर। होइन मेयरै सबै मिडियामा आउनुपर्छ होइन? त्यस कारण त प्रवक्ता रूपमा सबै मिडियामा चाहिँ बोलिरहेको छु होइन, गइरहेको छु, भनिरहेको छु। तपाईँहरूले त्यही मिडिया मार्फत चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। न तपाईँले न कोभिड व्यवस्थापन राम्रो भयो तपाईँहरूको, न अन्य बाचाहरू पुरा भए, यावत विषयहरू छन्। खैर आज हामी एउटा विषयमा केन्द्रित भएको हुनाले समग्र अरू विषयहरूमा नजाउँ। अर्को विषयका लागि मेयर साहबलाई मसँग एउटा अन्तर्वार्ताको लागि तयार गरिदिनुहोस् न प्लिज, उहाँका सबै लिस्ट त्यति तपाईँ भनिदिन सक्नुहुन्छ? म भनिदिन्छु। 4 वर्ष भयो मैले उहाँसँग, 4 वर्ष त होइन 3 वर्ष जति भयो, 2-3 वर्ष उहाँ निर्वाचित भएदेखि मैले कोसिस गरेको छु। हुन्छ भन्नुहुन्छ, मलाई एकपटक उहाँसँग 1 घन्टाको अन्तर्वार्ताको समय मिलाइदिनु होला। उहाँले के गर्नुभयो, कसो गर्नुभयो उहाँसँग म सोध्छु। पक्का पक्का हो है त? हस्, तपाईँसँग मैले बिदा मागेँ अहिले। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले काठमाडौँ महानगरपालिकासँग सम्बन्धित रहेर विशेष गरेर इतिहासलाई इतिहास रहन दिनुपर्दछ भन्ने विषयमा धेरैको तर्क रहन्छ। इतिहास कस्तो थियो, के थियो, इतिहासको मूल्याङ्कन वर्तमानको सेवा सुविधा लिएर के गर्न सकिएला र संसारमा क्रूरभन्दा क्रूर शासकहरूको पनि इतिहासलाई जोगाएर राखिन्छ भने नेपालमा इतिहास सकेसम्म मेट्ने कोसिसहरू भइरहेको छ। इतिहासको मूल्याङ्कन गर्न खोजिएको होइन, कसको शासन के थियो, कस्तो थियो, कसले के गरे भन्ने कुराको मूल्याङ्कन यो रिपोर्ट मार्फत गर्न खोजिएको होइन। तर इतिहास इतिहासै हो, त्यसलाई मेट्ने हो भने भोलिको पुस्ताले आजको पुस्ताले गरेको योगदानलाई बिर्सिनेछ, यो पनि इतिहासमा मेटिन सक्छ। यसकारणले इतिहासलाई संरक्षण गरौँ भन्ने एउटा ध्येयले यो रिपोर्ट प्रस्तुत गरेको। अब आजको अर्को विषयतर्फ लाग्छ दर्शक महानुभावहरू। अहिले काठमाडौँमा अधिकांश घर परिवारमा कोही न कोही कोरोना सङ्क्रमित भएको अवस्था लगभग देखिन आएको छ। कतिलाई लक्षण देखिएका छन्, स्वास्थ्य अवस्था जटिलसम्म बनेको छ, कतिले ज्यानै गुमाउनु परेको छ, तर कतिपयलाई भने लक्षण देखिएको छैन। सरकारले विभिन्न समयमा जारी गरेको स्वास्थ्य मापदण्डहरूले कोरोनाबाट बच्न, मुक्त हुन र सामान्य जीवनशैलीमा फर्किने प्रेरित गरिरहेको हुन्छ। अहिले सङ्क्रमित पुष्टि भएको 14 दिनपछि लक्षण नदेखिएका व्यक्ति आइसोलेसनमा बस्नु नपर्ने मात्र होइन, लक्षण परीक्षण समेत गर्नु नपर्ने नियम छ। यति मात्र होइन, स्वास्थ्य विज्ञहरूका अनुसार पछिल्लो समय भाइरस 9 दिनपछि सक्रिय नहुने भएकाले 10औं दिनबाट सामान्य जीवनशैलीमा फर्कन मिल्ने समेत बताएका छन्। यसै विषयमा विज्ञको भनाइ समितिको एउटा रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि सङ्क्रमण जितेर आइसियुसम्म कोरोना सङ्क्रमित भई आइसियुसम्म पुगेर पनि कोरोना सङ्क्रमणबाट बचेर जितेर स्वास्थ्य लाभ गर्नुभएका लोकप्रिय प्रिय कलाकार मनोज गजुरेलसँग कुराकानी गर्छौँ। त्योभन्दा पहिला यो रिपोर्ट। कोरोना भाइरस संक्रमणको दर अहिले पनि कम भएको छैन, तर भाइरसको बारेमा धेरै अध्ययन अनुसन्धान भएका छन्। संक्रमणपछि लक्षण देखेका र लक्षण नदेखेका व्यक्तिहरूले पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू फरक फरक हुन्छन्। पछिल्लो अध्ययन अनुसार संक्रमित भएको 9 दिनपछि भाइरस सक्रिय नहुने देखिएको विज्ञहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बासुलाका अनुसार पहिलो पटक पोजिटिभ देखेका व्यक्तिले 9 दिनपछि सक्रिय भाइरस नदेखेकाले दोहोऱ्याएर परीक्षण गर्नु आवश्यक छैन। जर्नलमा रिभ्यू एउटा निस्केको छ, त्यो रिभ्यूमा पनि के भनेको छ भन्दाखेरि चाहिँ 9 दिनपछि तपाईँको यो जिउँदो भाइरस तपाईँको नेजोफेरिन्जियल ओरोफेरिन्जियल जुन स्वाब लिन्छ त्यसमा चाहिँ नभेटिएको भन्ने कुराहरूलाई चाहिँ धन्न 75 भन्दा बढी अध्ययन अनुसन्धानले देखाएको कुराहरू चाहिँ प्रकाशित भएको छ। र हाम्रो नेपालमा पनि सरकारले चाहिँ त्यही मापदण्ड अनुसार विश्व स्वास्थ्य सङ्गठनले पहिले बनाएको मापदण्डलाई फलो गरिरहेको अवस्थामा पटक पटक टेस्ट गराउने देखिएको छ। अब त्यो अध्ययन अनुसन्धानमा के देखिएको छ भन्दाखेरि यो रेल पेल जति पनि अथवा डेब्री भन्छौँ त्यो चाहिँ हजुरको
83 दिनसम्म पनि नेजोफेरिन्जियल स्वाबमा पोजिटिभ आएको देखेको छ। त्यो भन्दैमा त्यो व्यक्ति संक्रामक हुने अथवा त्यसलाई चाहिँ त्यो PCR पोजिटिभ आएको खण्डमा चाहिँ रोग लागिहाल्ने अथवा रोगका लक्षण देखिने भन्ने कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ देखिएको छ। डाक्टर बासुलाका अनुसार लक्षण नभएका संक्रमित 10 दिनपछि बाहिर निस्कन सक्छन्। अहिले दैनिक 1500 देखि 2000 नयाँ संक्रमित थपिने क्रम रहेको छ भने निको हुनेको संख्या दैनिक 2000 बढी छ। सरकारले पुष्टि देखेका व्यक्तिलाई 14 दिनपछि स्वत नेगेटिभको सूचीमा राख्ने गरेको छ। पछिल्लो 24 घण्टामा समेत 1790 जना नयाँ संक्रमित थपिँदा 2791 जना संक्रमण मुक्त भएका छन्। यसकारण पनि रिपोर्ट पोजिटिभ आएर पनि लक्षण नदेखेका व्यक्तिहरूले निश्चित दिनपछि स्वास्थ्य मापदण्ड पालना गरेर सामाजिक जीवनमा फर्कन सक्ने देखिन्छ। दर्शक महानुभाव, विज्ञ डाक्टरहरूको भनाइ हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ र धेरैले भनिरहेका छन् कि एकपटक संक्रमण भइसकेपछि 14 दिनपछि फेरि पुनः नेगेटिभ रिपोर्ट नचाहिने अथवा संक्रमण भएर होम आइसोलेसनमा बसेको अथवा अस्पताल बसेको 10 दिन भइसकेपछि यदि लक्षण देखिएको छैन भने सामान्य जीवनमा फर्किन सकिने लगायतका कुराहरू बताएको त बतायौँ। यसैबीच हामीले कोरोना संक्रमित भएर भेन्टिलेटरसम्म आइसियुसम्म भनौँ पुगेर अहिले स्वस्थ हुनुभएका कलाकार मनोज गजुरेलसँग कोरोना अनुभवबारे कुराकानी गर्ने निधो गरेका छौँ र यतिखेर मसँग कुराकानी गर्नका लागि भिडियो कल मार्फत जोडिनु भएको छ ख्यातिप्राप्त लोकप्रिय सर्वप्रिय भन्दा पनि फरक नपर्ने कलाकार मनोज गजुरेल जोडिनु भएको छ। मनोजजी नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते लोकप्रिय सर्वप्रिय पत्रकार रविजी। अब हामी दुवैजना संक्रमण जितेका मानिस भनौँ अथवा संक्रमण भएर चाहिँ ठिक भएका मानिसहरू भएको हुनाले एकअर्काको तारिफमा त समय नबिताउँ, तर अब तपाईँको अनुभव अत्यन्तै महत्त्वपूर्ण हुन्छ धेरैका लागि, किनभने सामान्य संक्रमण भएर मात्र होइन, होम आइसोलेसनमा बसिरहनु भएको मान्छे सामान्य मान्दै तपाईँ आइसियुसम्म पुग्नुभयो। आइसियुलाई आम मान्छेले भनौँ न हेर्दाखेरि एउटा क्रिटिकल ठाउँ हो, मेडिकल्ली एउटा क्रिटिकल ठाउँ हो। त्यहाँ पुग्नु भनेको एउटा क्रिटिकल ठाउँमा पुगेर आएको भने एक हिसाबले पुनर्जीवनै जसरी मान्छेहरूले हेर्ने गरेको पाइएको छ। यो यावत चिजहरूलाई तपाईँको अनुभव, तपाईँ कसरी त्यहाँसम्म पुग्नुभयो, के भयो, सुरुवात कसरी भयो, त्यसबारेमा अलिकति जानकारी लिन्छु, त्यसपछि अन्य केही काम लाग्ने प्रश्नहरू गर्ने कोसिस गर्छु। मनोज प्लिज। ओके, म यो मेरो कोरोना यात्रा, कोरोनाको सुरुवातदेखि लिएर पोजिटिभको रिपोर्ट र आइसियुको यात्रा म 1 मिनटमा सिद्ध्याउँछु। मेरो दाइ एयरपोर्टमा काम गर्नुहुन्छ, एयरपोर्टमा रेगुलर आउने जाने काम थियो। त्यो हुँदा मेरो दाइलाई यो 27 गते बिरामी पर्नुभयो र त्यसको 3-4 दिन पछाडि मैले दाइलाई अस्पताल लाने ल्याउने क्रम बढ्यो र उहाँलाई पूर्ण रूपमा कोरोनाका लक्षणहरू थिए, तर उहाँले सकेसम्म घरमै निको पार्छु भन्नुभयो। अनि त्यस पछाडि 8 गते हामी दाजुभाइले PCR टेस्ट गरायौँ र 9 गते बेलुका दुवैजनाको रिपोर्ट पोजिटिभ आयो। अनि त्यस पछाडि पनि हामी घरमै सकेसम्म घर आइसियु औषधि खाएरै ठिक हुने बनाउने प्रयास गऱ्यौँ आफूलाई। 3-4 दिनसम्म दाइलाई अत्याधिक गाह्रो भएको थियो, तर चौथो दिनमा म चाहिँ अलि साह्रो भएँ। अनि मैले घरमा कुरा गरेँ अस्पताल जानुपर्छ भनेर। अस्पताल गइयो। अस्पताल गइसके पछाडि बेलुका 6 बजे पुगिएको थियो। 6 बजे डक्टरहरू पनि अब राउन्डमा आउने समय पनि सिद्धिसकेको थियो। त्यो रात त्यतिकै बित्यो। एकदमै श्वास फेर्न गाह्रो हुने, बोल्न नसक्ने, एकदम श्वास बढ्ने खालको मैले स्वयं अनुभूति गरेँ, गाह्रो भयो। र भोलिपल्ट बिहान अस्पताल एक रात वार्डमा बसेको, भोलिपल्ट एक्सरे गरियो। एक्सरेको रिपोर्टले चाहिँ के भयो भन्दा कोभिड त छँदैछ। त्योभन्दा पनि खतरा फोक्सो र छातीको बिचमा हावा भरिएको कारणले त्यो फोक्सोले श्वास फेर्न सकेन। यो खतरा भएपछि उहाँले मलाई आइसियुमा लाने भन्नुभयो। अब त्यस पछाडि आइसियुमा जाने भन्नासाथ स्वभावतः अघि तपाईँले भन्नुभयो चाहिँ आइसियु भन्नासाथ चाहिँ एउटा म कहिलेकाहीँ ठट्टामा पहिला जोकमा पनि भन्थेँ यो आइसियु मात्रै होइन, यो कहिलेकाहीँ गैसियु पनि हुन्छ है भन्थेँ। त्यो त्रासकै बिचमा भित्र पसियो। तर भित्र पसिसके पछाडि मलाई थाहा भयो आइसियु भन्नाफा स्वभावतः इन्टेन्सिभ केयर युनिट अथवा त्योभन्दा उच्चतम खालको केयर गर्नुपर्ने मान्छेलाई वार्डमा गर्न नसकिने बिरामीलाई त्यहाँ लाने खालको अवस्था रहेछ। त्यस पछाडि सिरिन्जले यहाँबाट मेरो त्यो
हावा निकाल्ने काम भयो, 2-3 पटक निकाल्नुभयो, त्यसले पनि ठिक नभएपछि फेरि उहाँहरूले यो लामो समय बिरामी हुन सक्नुहुन्छ, अस्पतालको बसाइ घटाउनुपर्छ मनोज सर तपाईँको भनेर मलाई चाहिँ यहाँ पाल पारेर यहाँ पालबाट पाइपभित्र फोक्सोमा घुसाएर अनि त्यो पाइपबाट प्लास्टिक झुन्डाएर 4-5 दिनसम्म म एउटा त्यो बिमारी त्यो उपचार गराएँ। सँगसँगै चाहिँ कोरोनाको अहिलेको चलेको औषधि रेमडेसिभिर, म भाषा अलिक कन्फ्युज छु, त्यो औषधि चढाइयो, अरू खालका थुप्रै उपचार गरियो र 11 दिन पछाडि म फर्केर बिजी ठिक भएर। अब जुन अवस्थामा तपाईँले जुन अवस्थाको व्याख्या गर्नुभयो, यो व्याख्या सुन्दाखेरि एक किसिमको डरको वातावरण हुन्छ, डर लाग्छ नै लाग्छ स्वाभाविक रूपमा। एउटा यो छ र अर्को एउटा ठुलो जमात छ जसले चाहिँ यो कोरोना के पनि होइन, यो के पनि होइन, हाचीचाची गर्दै ठिक हुन्छ भन्ने, अथवा सरकारका प्रमुखका अभिव्यक्ति लगायतका विभिन्न विषयहरूले पनि यसलाई अलिकति हल्का हो कि त्यो मनोबल उच्च पार्नका लागि भनिएको होला, तर यसलाई मानिसहरूले हल्का रूपमा लिने गरेको पनि पाइयो। फेरि त्यसको खर्चका कारणले गर्दा मान्छे घरै बस्ने, अस्पताल नजाने जस्ता यावत कुराहरू भए। अब ती मानिसहरूलाई के भन्नुहुन्छ तपाईँ, जो कोरोना भने केही पनि होइन, बेसार पानी सानी खायो, हाचुचाचु गरिदियो, केही फरक पर्दैन, ठिक हुन्छ, केही जाँच्नु नि पर्दैन, टेस्ट गर्नु नि पर्दैन, के पनि गर्नु पर्दैन भन्ने मानिसलाई के भन्नुहुन्छ? अब भन्न त जसले जे भन्दै पनि हो सर, म पनि कोरोना नलागुन्जेल विभिन्न फेसबुक जुमका टिमहरूसँग म दिनमा 12-15 मिटिङमा यो कोरोना के पनि होइन, एकदम आत्मबल बलियो बनाउनु पर्छ। जब मान्छेको मन बलियो हुनुहुन्छ, कोरोना तकै कोरोनाको हजुरबाउले पनि छुँदैन भनेर म पनि मान्छेलाई मोटिभेट गर्दै हिँडे मान्छे हो। तर म स्वयं आफ्नै कारणले या अरू बाहिरी कारणले पीडित भएर अब यहाँनिर पाल पारेको छ होइन। अब मैले यो देखाउनु जरुरी छ होइन। अब यो कोरोनाको रेमडेसिभिर भन्ने कति 3-4 हजार कति पर्छ त्यो खर्च हेर्न बाँकी छ, त्यसको फुल डोज लगाइयो होइन, जसले गर्दाखेरि त्यसको रियाक्सनै होला। यहाँ घाउहरू विभिन्न खालका प्रतिक्रिया आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कोरोनालाई ठिक छ, कोरोना नलागेका मान्छेका लागि एकदम राम्रो चिज हो, नलाग्नु राम्रो हो, यसबाट जोगिनु राम्रो हो। तर यो के पनि होइन, यो एकदम हाछ्यौँ गरेर अथवा खोकेर बेसार पानी खाएर मात्रै निको हुन्छ भन्ने चिज चाहिँ कम्तीमा म जस्ता आइसियुमा पुगेका, उपचार गरेका र त्यसले शारीरिक मानसिक रूपमा कमजोर गराएका मान्छेहरू स्वीकार गर्न तयार छैनन्। किनभने मलाई पनि नलागेको म यतिकै टार्थेँ होला, यतै गफै हो भन्थेँ होला। त्यसले गर्दाखेरि यसलाई हल्का रूपमा लिनु पनि हुँदैन। तर जहाँसम्म बेसार पानीका कुराहरू छन्, हाछ्यौँ गरेर जान्छन्, घर आइसियु उपचार ठिक हुन्छन्, यो पनि एक पार्ट ठिक हो। किनभने कतिपय धेरै मान्छेहरूको यसले पनि ठिक भएको छ। तर यो के पनि होइन भनेर यसलाई नजरअन्दाज गरियो भने कोरोनाले अब मैले भन्नै परेन, युरोप जस्ता शक्ति सम्पन्न देशहरूमा पनि दोस्रो तेस्रो लहरले आक्रमण गरिरहेको छ र जुनसुकै बेला यसले हामीलाई हाम्रो ढोका ढकढक्याउन सक्छ। सचेत हुनु जरुरी छ। तर लागिहाल्यो भने पनि, आइसियुमै पुर्यायो भने पनि आत्मविश्वास, राम्रो उपचार भयो भने निको पनि हुन्छ भन्ने चिज चाहिँ म यहाँ राख्न चाहन्छु। तर यो के पनि होइन भन्ने चिज चाहिँ सर अन्याय हुन्छ बिरामीहरूमाथि, यसले दुःख दिएका मान्छेहरूप्रति। बिल्कुल। अब तपाईँ एउटा हास्य कलाकार पेसाले वर्षौँदेखि मानिसहरूको जीवनमा ओठमा मुस्कान ल्याउने काम गर्नुभएको छ। देशमा दीर्घकालीन खुसी, ओठमा मुस्कान मात्र होइन, मुलुकमा दीर्घकालीन खुसीका लागि पनि तपाईँ हँसाउँदै आउनुभएको मान्छे हो। राजनीतिक परिवर्तनका लागि पनि हँसाउनेमा मात्र होइन, त्यसमा पनि तपाईँले योगदान दिनुभएको मान्छे। स्वाभाविक रूपमा तपाईँलाई देख्दा मानिसहरू मुसुक्क हाँस्छन् अथवा खित्का छोडेर हाँस्छन् अथवा हाँसेर तपाईँसँग रियाक्ट गर्छन्। अब बिरामी परेर आइसियुसम्म जानुपर्ने अवस्थामा हुँदा तपाईँलाई मानिसहरूले अस्पतालमा देखे होलान्, स्वास्थ्य कर्मीहरूले देखे होलान्, भेटे होलान्, अन्य बिरामीहरूले पनि देखे होलान्। कसरी तपाईँलाई कसरी प्रतिक्रिया दिए? हाँसे कि अरू बेलाको जस्तै भयो कि कस्तो भयो, यो पनि सुनाउन एकचोटि। मैले सुरुमा
सुरुमा फर्स्ट दिन जुन वार्डमा मलाई लगियो जानासाथ मलाई त्यहाँ अरू 9 जना बिरामीहरू हुनुहुँदो रहेछ। कोही निको भइसकेको, कोही निको हुने क्रममा, कोही भर्खर छिर्नु भएको र त्यहाँ मलाई पहिलो स्वागत नै म एकदमै गाह्रो भएर सास फेर्न गाह्रो भएर प्रवेश गरेको छु। ओहो हँसाउने मान्छे पनि बिरामी पर्दा रहेछन् है, यो त संसारमै अनौठो भन्नुभयो एकजनाले। हजुर हजुर। अनि अर्को मान्छेले पनि उहाँको कुरा सुन गलल हाँस्दिनु भयो। अनि स्वभावतः हास्य कलाकार भनेपछि उहाँसँग मसँग अन्तर्क्रिया गर्ने, बोल्ने, उहाँहरूको मुहारमा बिमारीको मुहारमा पनि खुसी आइरहेको थियो। तर म चाहिँ सास फेर्न गाह्रो भएर नबोल्दे हुन्थ्यो होइन। म बोलिनँ त्यो दिन। म प्लिज तपाईँ नबोल्दिन सक्नुहुन्छ भनेर अनुरोध गर्नु पर्यो, एउटा त त्यो भयो। अनि जब आइसियुमा म गएँ सर 4-5 दिन म अर्धचेत छु, मेरो पूर्ण चेतना छैन किनभने हाई डोजको औषधि चढाइएको छ, शरीरमा हतियार पसेको छ अनि आइसियु भन्नासाथ मानसिक त्रास छ। तर त्यहाँका चिकित्सकहरू, त्यहाँका नर्सहरूले मलाई र म सँगसँगै मेरो ब्लकमा रहनुभएका आइसियुमा रहनुभएका पेसेन्टहरूलाई यति धेरै उत्साह हौसला प्रदान गर्नुभयो होइन। मलाई म अर्धचेतमा भएको मान्छेलाई पनि उहाँहरूले बेला बेला त्यो माइकबाट कन्ट्रोल रुमबाट बिहान बिहान भजन बजाइदिने, दिउँसो राष्ट्रिय गीत बजाइदिने। यो एपीएफको अस्पतालमा हैन मोटिभेटेड प्रवचन, एपीएफको अस्पतालमा, एपीएफ सशस्त्र प्रहरीका डाक्टरहरू नर्सहरूले मलाई हँसाउनु प्रयास गर्नुभयो। मलाई मात्रै होइन, आइसियुमा पुगेका बिरामीहरूलाई पनि साइकोलोजिकल्ली पनि त्यसरी ट्रिटमेन्ट गर्नुहुन्थ्यो उहाँहरूले। र अर्को चिज मलाई के खुसी लाग्यो नि, वास्तवमा यो ट्रेन डक्टरहरू अब भनौँ राष्ट्र सेवकहरू चाहिँ डक्टर मात्रै थिएनन् होइन। उहाँहरूले चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि, प्राय अस्पताल जाँदा म देख्छु डक्टरहरूले नर्सहरूले ल 18 बेडको बिरामी 19 नम्बरको बिरामीलाई बोलाऊ, ल 25 कोले औषधि खुवायो, 26 नम्बरको के छ। स्वभावतः बिरामी पेसेन्ट भन्दा त्यो पेसेन्टलाई के लाग्छ नि, एक त म आइसियुमा छु सर होइन, अर्को डाक्टरले नर्सले बिरामी नम्बर 14 18 नम्बर भन्दा झन् कमजोरी हुन्थ्यो नि। तर त्यहाँ नामले बोलाउनुहुन्थ्यो उहाँले। एक त म धन्यवाद, म भाग्यमानी छु र मेरो जस्तै सबै नेपालीहरूले यो सुविधा पाउनु भएको छैन, त्यसमा म दुखित छु। म भगवानसँग प्रार्थना गर्छु, सरकारसँग प्रार्थना गर्छु कि म त चिनिएको मान्छे भएको हुनाले त्यो सुविधा पाएँ होला। तर मलाई त्यहाँनिर अर्को दुःख पनि लाग्थ्यो कि म जत्तिकै अरूले पनि पाएका छैनन्। तर त्यहाँ उहाँले नामले बोलाउनुहुन्थ्यो, उहाँले मनोज सर अनि दिपा बहिनी अनि आमा दाजु 14 नम्बरको बुवालाई कस्तो छ, 19 नम्बरको बहिनीलाई के छ होइन। यस्तो यसले पनि मलाई मोटिभेट गरायो। अर्को एउटा कुरा मैले थपेँ यसलाई, चिकित्सा क्षेत्रमा हजुर हजुर मैले यसलाई काटेँ। म अर्को महत्त्वपूर्ण प्रश्नमा गएँ। म तपाईसँगै अन्य बिरामीहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूमध्ये कोही क्रिटिकल अवस्थामा पनि हुनुहुन्थ्यो होला, अथवा तपाईँसँगै आइसियुमा बगेका तपाईँको लटमा अथवा तपाईँ बसुन्जेल तपाईँ जुन अवधिभर आइसियुमा बस्नुभयो त्यहाँ रहेका सबैजना आइसियुबाट फर्किए कि कोही फर्किएनन् पनि? सर यसको त अद्भुत दुःखद कुरो छ। म जुन सम्झन चाहन्न, जसले गर्दा बेला बेला मलाई जुन सम्झनाले झस्काउँछ मलाई, अ काइन्ड अफ एन्जाइटी एट्याक हुन्छ। किनभने एकजना आमा हुनुहुन्थ्यो, म 1 नम्बर बेडमा थिएँ, 2 नम्बरमा आमा हुनुहुन्थ्यो, जुन हरेक क्याबिनमा भएका गतिविधिहरू बोलिएका कुराहरू सुनिन्थ्यो होइन। अनि आमा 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 भन्थ्यो हामी सबैले, भन्थ्यो मतलब डक्टरहरूले भन्नुहुन्थ्यो। अनि बेलुका नर्सहरू मलाई औषधिको सुई लाउने बेलामा पनि आमाको अवस्था यस्तो छ म सोध्थेँ, किन नजिकैको पेसेन्ट होइन के हुन्छ भनेर। आमा बित्नुभयो सर, आमा बित्नुभयो। एक रात डक्टरहरूले अन्तिम प्रयास गर्नुभयो। अनि त्यो म सुनिरहेको छु माइकबाट, नर्स डक्टरहरूले उहाँहरूको ट्रिटमेन्ट अन्तिममा त्यो मुटुमा त्यो प्रेसर दिने के हुँदो रहेछ होइन, त्यो गर्नुभयो। अनि सक्नु भएन, द इन्ड भएको त्यहाँ ठ्याक्क थाहा पाएँ। म अर्धचेत छु, अब चेतनमा छु, औषधि लट बनाएको छ। त्यो बेला सट्ट आमा बित्नु पनि मेरो अवचेतनमा आमाको त्यो आमाको श्वास गएको त्यो भ्रम भन्नुहोस् या त्यो कल्पना भन्नुहोस्, मेरो दिमागमा झलस्से आयो के, त्यो पिक्चराइज भयो जस्तो भयो, तपाईलाई गएको भ्रम भयो।
पिक्चराइज भयो मलाई त्यो भ्रम भन्नुहोस् या थाहा छैन है सर मलाई म यसलाई वैज्ञानिक हिसाबले पुष्टि गर्न सक्दिनँ है सर आमा जानुभयो अनि आमाको सास गयो आत्मा गयो त्यो दिन म निदाउन सकिनँ है अनि त्यो दृश्यले मलाई सधैँभरि पोलिरह्यो अनि अर्को बिरामी हुनुहुन्थ्यो यहाँ कुनै प्राइभेट हस्पिटलमा उपचार गर्दै गरेको आमा जुन प्राइभेट हस्पिटलले उपचार नगरेर पैसा नभएर कुनै उहाँ आफन्त नभएको पैसा नभएको मान्छेलाई प्रहरीले उठाएर निःशुल्क उपचार गर्न लगेर छ उहाँलाई चाहिँ उहाँलाई पनि त्यहीँ लगाएको थियो उहाँलाई पनि एकदमै गाह्रो हुन्थ्यो त्यस पछाडि त्यहीँ काम गर्ने एकजना स्टाफ भाइलाई भेन्टिलेटरमा हालियो फेरि आमा जुन कोठाबाट बित्नुभयो त्यही रुममा त्यहीको स्टाफ भाइलाई भेन्टिलेटरमा हालियो भने म 5औं दिन पछाडि म अलि स्वस्थ हुँदै गएँ मलाई एकैछिन म स्वस्थ हुँदै गएँ मलाई ठिक हुँदै गयो र मेरो दिमागमा एउटै चिज चलिरह्यो किनभने मलाई थाहा छ नि त त्यो कोरोनाको पीडा अनि त्यो दबाईको पीडा त्यो आइसियुमा हुनुको पीडा अनि मेरो दिमागमा एउटै चिज आइरहन्थ्यो भगवान् म त कम्तीमा यतिको निको भएँ यी आउने जाने बिरामीको राम्रो होस् है भलो होस् है भनेर मेरो प्रत्येक क्षण उनीहरूको स्वास्थ्य लाभको कामना गरेर बित्यो म निको हुँदै गएपछि हजुर मनोजी यो अनुभव किन जरुरी थियो भने अघि हामीले बतायौँ धेरै मानिसलाई सचेत गराउन अत्यन्त जरुरी छ जुन अप्ठ्यारो परिस्थितिको सामना जति अप्ठ्यारो तपाईँलाई भयो मलाई त्यति धेरै भएन तर म पनि तपाईँ जस्तै आफू सङ्क्रमित हुनुभन्दा अगाडि त्यसलाई जति अहिले भइसकेपछि सिरियसली लिइरहेको छु त्यति लिन्न थिएँ केही कमजोरीहरू हामीले गर्छौँ किनभने नगरेका कमजोरीहरूका कारणले गर्दा नै सर्ने हो त्यस कारणले दोष आफैलाई दिनुपर्ने हुन्छ अब अन्त्यमा तपाईँको सुस्वास्थ्यका लागि धेरै देश विदेशका धेरै शुभचिन्तक दर्शकहरूले कामना गर्नुभयो तपाईँले धेरै आफन्त कमाउनु भएको रहेछ यति धेरै मानिसहरूले तपाईँको स्वास्थ्य लाभको कामना गरे बीचमा केही अफवाहहरू पनि भयो तपाईँ अत्यन्त जटिल अवस्थामा हुनुहुन्छ भनेर भनिदिँदा झन् चिन्ता व्यक्त गरे मान्छेहरूले ती सबै मानिसहरू आज हेरिरहनु भएको छ तपाईँलाई खुसी भइरहनु भएको छ तपाईँलाई यसरी देखेर यो प्रत्यक्ष प्रसारणमा अथवा विभिन्न माध्यमबाट हेरिरहनु भएको छ ती सबैजनालाई अब तपाईँले यसै मार्फत सम्बोधन गरिदिनु भयो भने सायद सबैजना खुसी हुनुहुन्छ होला उहाँहरू सबैलाई छोटकरीमा के भन्न चाहनुहुन्छ यो मेरो अन्तिम प्रश्न पनि हो हजुर धन्यवाद यो लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग बाट यो कोभिड पछाडि पहिलोपटक बोल्दैछु र म ती तमाम लाखौं श्रोता शुभचिन्तक नेपाललाई माया गर्ने नेपाली माटोलाई माया गर्ने नेपाली जनताको उन्नति चाहने र नेपाली कला साहित्यलाई मन पराउने सबैलाई म धन्यवाद दिन चाहन्छु र जाँदै एउटै चिज भन्न चाहन्छु जस्तो हामी सबैले भन्छौँ नि मनोबल उच्च बनाउनु पर्छ मैले भोगेको छु के हो रहेछ त यो मनोबल उच्च भनेको आइसियुमा बस्दाखेरि त्यो के रहेछ भने म अब आइसियुमा पसिरहेको बेला अब मेरो शरीरमा हतियार पस्दैछ मलाई कडा औषधि चलाइँदैछ यहाँ जे पनि हुनसक्छ हो यो बेला चाहिँ के रहेछ भन्दाखेरि अब मेरो त्यहाँ बलले म बाँच्नेवाला छैन मेरो बुद्धि पनि त्यहाँ काम लाग्दैन मेरो विवेक मेरो क्षमता मेरो योग्यता मेरो पैसा त्यहाँ केही पनि काम लाग्दैन मात्रै मैले के गर्न सक्दो रहेछु भने मेरो चेतनालाई मेरो मनलाई यहाँ शिरमाथि राखेर यो डाक्टरलाई आत्मसमर्पण गरिदिएर प्रकृतिलाई आत्मसमर्पण गरिदिएर अनि एउटा कल्पना आउँदो रहेछ मलाई डाक्टरले उपचार गरिरहेछन् मलाई नर्सले औषधि खुवाइरहेछन् मलाई बाहिरबाट लाखौं मान्छेले प्रार्थना गरिरहेछन् त्यो ऊर्जा मेरो शरीरमा आउँदैछ त्यो प्रार्थनाको ऊर्जाले म घेरिरहेको छु त्यो प्रार्थना जनताको प्रार्थनाले औषधिले पनि काम गर्दैछ भन्ने फिलिङ आउँदो रहेछ हो वास्तवमा उच्च मनोबल भनेको त्यो शुभचिन्ता मान्छेको कामना नै रहेछ त्यस कारणले गर्दाखेरि मलाई उच्च मनोबल बनाउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक शुभचिन्तक र सम्पूर्ण नेपाली जनमनहरूलाई धन्यवाद दिन चाहन्छु र म फेरि पनि आफ्नो हास्य व्यङ्ग्य आफ्नो कलालाई अझै अहिले मैले राजनीतिलाई व्यङ्ग्य गर्छु समाजलाई व्यङ्ग्य गर्छु अझै यो मृत्युको मुखमा पुगेर आएपछि एउटा कुरो मैले थप्दैछु कि अब सिङ्गो मानवीयताको पक्षमा पनि मेरो हास्य व्यङ्ग्य हुनुपर्छ म तपाईँहरूको सुझाव चाहन्छु धेरै धन्यवाद रविजीलाई विशेष धन्यवाद र सिधा कुरालाई पनि धेरै मनोजी धेरै धन्यवाद पूर्ण रूपमा अझै स्वास्थ्य लाभ गर्नु र तपाईँको आवाज पूर्ववत रूपमा अझै आइरहेको छैन तपाईँको आवाज अझ
प्रखर छ, अझ मिठो छ र त्यो सबै पूर्ण रूपमा तपाईँको स्वास्थ्य लाभ होस् यो शुभकामना अभिव्यक्त गर्न चाहन्छु। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद र फेरि एकपटक तपाईँको जीवनमा खुसियाली छाओस्। तपाईँको जीवनमा खुसियाली छायो भने लाखौँ लाख मानिसहरूको जीवनमा खुसियाली छाउँछ। तपाईँले एउटा ठुलो गुण यो समाजलाई लगाउनु भएको छ। 30औं वर्ष हास्य व्यङ्ग्य मार्फत मानिसलाई हँसाउन, मानिसको जीवनमा खुसी ल्याउनुमा तपाईँले धेरै योगदान दिनुभएको छ। म यो पुनर्जीवन प्राप्त गर्नुभएको प्रसङ्गमा, यही प्रसङ्गमा त्यसका लागि सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै बिदा पनि माग्छु। मनोजजी धेरै धेरै धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, मनोज गजुरेल हामीसँग जोडिनु भएको थियो। कोरोना सङ्क्रमण भइसकेपछि सम्भवतः टेलिभिजनमा पहिलोपटक हाम्रो अनुरोधलाई स्वीकार गरेर आफ्ना अनुभवहरू बाँड्नको निमित्त मनोजजी जोडिनुभयो। धेरै दर्शकहरूले भन्नुभएको थियो, मनोजजीको बारेमा चिन्ता अभिव्यक्त गर्नुभएको थियो। शुभचिन्तकहरूको त्यो माया पाइसक्नु भएका र शुभचिन्तकहरूले अझ के छ उहाँको स्वास्थ्य स्थिति भनेर जान्न खोज्नु भएका मनोज गजुरेलजीलाई आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी एउटा अर्को विशेष रिपोर्ट सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ गइहाल्छु म। सरकारी कर्मचारी तथा सुरक्षा निकायमा सीमा भन्सार कार्यालयहरू सरुवा हुन ठुलै चलखेल हुने गरेको सुनिन्छ। भन्सारमा चलखेल गरेर अनियमित तरिकाले अर्थोपार्जन गर्नकै लागि यति गरिएको हुन्छ, यति धेरै चलखेल चल्छ कि भन्सार नै संसार भन्ने त भनाइ नै चलेको छ। झापास्थित भद्रपुर भन्सार कार्यालयमा देखिने दृश्यले कर्मचारी सुरक्षा निकाय र तस्करको नेक्सस स्पष्ट पार्छ। भारतबाट बिना बिलको सामान ल्याउने, भन्सार छेउमै नक्कली बिल बनाउने, राजस्वको खातामा कम देखाउने र कर्मचारी सुरक्षाकर्मी र तस्करहरू मिलेर राजस्व नै नतिरिकन राजस्व बराबरको पैसा जुहाम पार्ने गरेको पुष्टि भएको छ। हाम्रा दर्शक सन्तोष सापकोटाले गुनासो गरेपछि झापास्थित टिभी जर्नलिस्ट राजु पौडेलले भन्सार कार्यालयमा पुगेर स्टिङ अपरेसन सहित तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। झापाको भद्रपुर भन्सार कार्यालयमा व्यापारी, तस्कर र कर्मचारीकै मिलमतोमा राजस्व छुवालको धन्दा व्यापक लागेको छ। सेटिङमा नक्कली गुड्स एन्ड सर्भिस ट्याक्स बिल अर्थात् जीएसटी बिल बनाएर भन्सार कागजात मिलाउने, कम राजस्व तिरी बढी सामान लैजाने र रातारात तस्करको सामान कटाउन कर्मचारी नै सेटिङमा बस्ने गरेको तथ्य खुलेको हो। झापाको सीमावर्ती भारतीय नाका भद्रपुरको मेची नदीपारीबाट रातारात लत्ता कपडा, कस्मेटिक सामान, खाद्यान्न र माछा लगायतका सामग्री नेपाल भित्रिरहन्छन्। सेटिङमा भारतबाट जीएसटी बिल नकाटी निर्बाध यस्ता सामग्री भन्सारसम्म आइपुग्छन्। जीएसटी बिल हुँदैन यिनीहरूको? यिनीहरूको यहाँ अगाडि हुन्छ। खोइ कहाँ अगाडि हुन्छ? यिनीहरू त यिनीहरू सँगै मालसँग लिएर आउनुपर्ने होइन? सामान होइन अनि आफ्नो भनेको होइन जीएसटी बिल हुन्न? जीएसटी बिल छैन? मेरो सामान हेर्नु कसरी गर्यो? मेरो फोटो चलाउनु हुँदैन। जीएसटी बिल नबेगर कसरी सामान लिएर आउँछ? भन्सारमा आयात गर्ने वस्तुहरूका लागि जीएसटी बिल अनिवार्य हुने भएकाले व्यापारी तथा तस्करले नक्कली जीएसटी बिल बनाउँछन्। उक्त जीएसटी बिल र भारतीय विक्रेताको नक्कली बिल समेत भन्सार कार्यालयकै छेउमा खुलेआम बनाउने र उक्त बिल 500 देखि 1000 रुपियाँमै किनबेच हुने गरेको भेटिएको छ। यो हेर्नुहोस्। त्यसरी नै पेज छुट्याएको छ। एउटामा पुरै कुर्ता सुरुवाल मात्रै हो त्यसरी छ। एउटामा लेडिज हो त्यस्तो छ। बेसमा त्यस्तो तीनटा छ। तिनीहरूले गन छ होइन? पोकामा गन छ होइन? यसरी नक्कली जीएसटी बिल लगायत आवश्यक भन्सार कागजात पुर्याएपछि व्यापारी तथा तस्करले भन्सारका कर्मचारीलाई घुस खुवाएर कम राजस्व तिरी धेरै परिमाणमा सामान लैजाने गरेका छन्। भन्सारका कर्मचारीलाई घुस रकम लेनदेन गर्न र आवश्यक कागजात मिलाउन जाँचपास तथा व्यापार सहजीकरण शाखामा भित्र एउटा कोठा बनाइएको छ, जसमा भन्सारका कर्मचारी, व्यापारी र तस्कर बाहेक अरूलाई प्रवेश निषेध छ। सोमबार झापास्थित हाम्रो टिभी जर्नलिस्ट राजु पौडेलले उक्त कोठामा स्ट्रिङ गर्न प्रवेश गर्दा अवैध लेनदेन भइरहेको थियो। भन्सारका कर्मचारीले भिडियो रेकर्ड गरेको स्ट्रिङको पाएपछि व्यापारी, तस्कर र कर्मचारी कोठा छोडेर यसरी भागे। यो हेर्नुहोस्। हेलो सर।
यता आउनु न यता आउनु न सर हेलो सर यति मात्र होइन भन्सारमा अवैध धन्दा चलाउनेका लागि कर्मचारी राति अबेरसम्म कार्यालयमै चलचित्र हेर्दै बस्ने गरेको समेत पाइएको छ यो पनि हेर्नुहोस् यति बेला किन भएन अफिस सक्यो टाइम पासकै लागि अफिस सक्नु भएको भर्खरै माछा आएको थियो त्यसको लागि यसरी भद्रपुर भन्सारमा कर्मचारी केही व्यापारी र तस्करको मेलमतोमा वर्षौंदेखि राज्यको राजस्वमा चरम दोहन भइरहेको छ। दर्शक महानुभावहरु यो विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्क गर्यौं दिउँसो भद्रपुर भन्सार कार्यालयका प्रमुख फणिन्द्र खतिवडालाई। उहाँले फोन यस विषयमा कुराकानी गर्ने भनेर हामीले टेलिफोन सम्पर्क गर्ने बित्तिकै एक त उहाँ आत्तिनु भयो, यो त म कसरी बताउन सक्छु होला र भनेर उहाँले प्रतिक्रिया दिनुभयो तुरुन्तै र थप प्रश्नहरू गर्दा गर्दै उहाँले फोन काटिदिनु भयो र उहाँसँग सम्पर्क हुन सकेको छैन। यस विषयमा उहाँसँग कुरा नभए तापनि यसरी करोडौं रुपैयाँको राजस्व छली गर्नका लागि मिलोमतो भएको विषय कसैसँग लुकेको छैन, तर किन हो कुन्नी कसैको ध्यान गएको छैन र यो रिपोर्ट प्रस्तुत गरिसकेपछि हामी यसको फलोअप अवश्य पनि गर्नेछौँ र जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस विषयको फलोअप गर्नको लागि अनुरोध गर्न चाहन्छौँ र जवाब केही नभएका जो सम्बन्धित व्यक्ति हुनुहुन्छ अधिकारी हुनुहुन्छ उहाँले अब केही दिनमा जवाफ तयार पार्नुहुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छौँ र यो विषयलाई आजलाई यही बिट मार्दछौँ र आवश्यक फलोअप गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गर्दै बिदा माग्छु। पहिला यो विषयबारे प्रस्तुत गर्छौँ। गत कार्यक्रममा वाचा गरेको हुनाले यो विषयलाई प्रस्तुत गरिवरी मात्रै कार्यक्रमलाई बिट मार्नेछु। हामी देश दौडाहाका क्रममा कञ्चनपुरको बेलौरी पुग्दा त्यहाँ स्थानीयले कञ्चनपुर बेलौरी सडक खण्डको बेहाल अवस्थाका बारेमा गुनासो गरेका थिए। निर्माण कम्पनी बेपत्ता भएको उक्त सडकको हामीले रिपोर्टिङ गरिसकेपछि प्रदेश सरकारले चासो देखाएर पुनः निर्माण कम्पनीलाई सडक निर्माणका लागि दबाब दिएको थियो। अहिले सडक कालोपत्रे त भइरहेको छ, तर गुणस्तरहीन भएको भन्दै स्थानीयले गुणस्तरमाथि प्रश्न उठाएका छन्। निर्माण कम्पनीले गिट्टी बिछ्याएर दबिँदै जाने भनेर दाबी गरे पनि अहिले नै सडक भत्किन लागेको, झन् धुलो उड्ने भएको स्थानीयको गुनासो छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। झण्डै 4 दशक अघिदेखि निर्माण सुरु भएको कञ्चनपुरको दक्षिण क्षेत्र कलुवापुर बेलौरी सडक खण्ड बल्ल बल्ल कालोपत्रे हुँदैछ। तर सडक पक्की भएपछि यात्रा सहज हुने ठानेका स्थानीय भने अहिले आक्रोशित मात्र छैनन्, सशङ्कित पनि छन्। 2075 जेठमा कालोपत्रे सक्ने गरी बेलौरी सडक खण्डको 30 किलोमिटर सडकका लागि सन्तोषी थेगिम जेबीले निर्माण सम्झौता गरेको थियो। म्याद सकिएको 2 वर्षसम्म पनि काम अलपत्र भएपछि स्थानीय प्रदर्शनमै उत्रेका थिए। त्यसपछि पुनः प्रदेश सरकारले म्याद थप गरेर काममा लगायो। निर्माण कम्पनीले अहिले सडक पक्की बनाउने काम गरिरहेको छ, तर स्थानीयले भने काम गुणस्तरहीन भएको भन्दै छानबिनका लागि आग्रह गरेका छन्। पिच भनेको यस्तो हुन्छ, हेर्नुहोस् न यस्तो पिच हुन्छ होइन, यो हुँदैन। यो भनेको पहिला गरेको होइन, अहिले पनि गरेको, यो काम चलाउ सरकार हो न, यस्तो हुन्छ। ल हेर्नुहोस् होइन, ल हेर्नुहोस् पिच यस्तो हुन्छ, भोलि यहाँ गाडी गुड्छ, यो यता जान्छ, हाम्रो कालेपत्र यहीँ रहन्छ। आखिर हाम्रो उही धुल्यामे माटो यस्तै हो। यसलाई चाहिँ विभिन्न निकायहरूले निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। यसलाई हामीले पब्लिक सेक्टरबाट नै यसलाई अलिकति निगरानी राख्नुपर्छ र विभिन्न निकायहरूले पनि यसलाई निगरानी गर्नुपर्थ्यो। त्यो ढङ्गले नभइरहेको अवस्था हो। त्यसैले सम्बन्धित उपभोक्ताहरू, त्यसपछि जनताहरू सबै मिलेर यसको निगरानी गर्नुपर्छ र कन्स्ट्रक्सन कम्पनीलाई यसलाई सचेत गराउनुपर्छ। निर्माण कम्पनीले सडक न्याय प्रविधिमा कालोपत्र गरेको बताए पनि स्थानीयले भने काम सम्पन्न नहुँदै गिट्टी हातमै आउने, धुलो उडेर बस्न नसक्ने अवस्था भएको गुनासो गरेका छन्। धुलो उडाएको जस्तो नाटक गरेर अनि त्यसको माथि चाहिँ त्यो भिटामिन फाल छर्किने काम भयो होइन। अनि त्यो देख्दा चाहिँ मान्छेहरूलाई चाहिँ बढी शङ्का जागेको छ है। खासमा चाहिँ ढुङ्गामाथि त्यो चिप्किने चिज हो भन्ने बुझ्छौँ हामीले जनरल भाषामा बुझ्दाखेरि। ढुङ्गामाथि अलकत्र फाल्दा त्यो चाहिँ चिप्किन्छ र त्यो अलिक बलियो हुन्छ भन्ने खालको हाम्रो जनरल बुझाइ हुन्छ, तर त्यही थियो। तर चाहिँ हिलोमै बनाएर त्यो हिलोमाथि फाल्ने जस्तो काम भयो। उसो त जिल्लास्थित पूर्वाधार विकास कार्यालयका प्राविधिकले समेत ठेक्का प्रक्रियामा नै केही त्रुटि भएकाले सडक निर्माणमा प्राविधिक समस्या देखिएको बताउँछन्।
पल्लवपुर बेलौरीमा हाम्रो चाहिँ पिक डिबिएस पिक भन्ने डबल बिटमिन सर्फेस ट्रिटमेन्टको काम हो। त्यो न त परमिट छ न अस्पताल नै। अब डिबिएसटीमा फर्स्ट लेयर र सेकेन्ड लेयर डबल आफै भनिएको छ। निर्माण कम्पनीका प्राविधिक भने यसका अलपत्र गर्ने प्रविधि नै गिट्टी फिजाएर गाडीको लोडले दब्दै जाँदा डर हुने भएकाले सुरुमा यस्तो देखिएको बताउँछन्। अटोमेटिक गाडीले यो चाहिँ पेल्दै अटोमेटिक यो कालो हुने हो कि यो एक्कासी कालो हुने होइन। यो चाहिँ पछि अटोमेटिक तपाईँको हप्ता 2 हप्ता 3 हप्ता हेर्दै यो तपाईँको कालो हुने हो। यो लामो समयदेखि सडकको दुरावस्थाको कारण कष्ट झेलिरहेका स्थानीयले गुणस्तरीय काम भएको भन्दै गुनासो गरिरहँदा स्थानीय सरकार तथा प्राविधिक कार्यालयले अनुगमन गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, अनुगमन गर्नका लागि यो रिपोर्ट पर्याप्त छ र स्थानीयको गुनासो नै पर्याप्त छ। गुणस्तरहीन भने जस्तै स्थानीयले गुनासो गरे जस्तै यो गुणस्तरहीन बनिरहेको त छैन। सचेत गराउने स्थानीयहरूको एउटा कर्तव्य हो, त्यो कर्तव्य निर्वाह गरेका छन्। तर कहिलेकाहीँ प्राविधिक कुरामा केही अर्कै रहेछ भने त्यसलाई पनि सम्बन्धित निकायले स्पष्ट पारिदिनु पर्दछ। यसैका लागि हामीले यो विषयको फलोअप पनि गरेका हौँ र यस विषयमा हामी चनाखो भई हेरिरहनेछौँ। हाम्रा टिभी जर्नलिस्टले फलोअप गर्नुहुनेछ र जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।